यस विदाई तथा सम्मान समारोहमा पाल्नुहुने सम्पूर्ण महानुभावहरू, शिक्षक शिक्षिका एवं छात्र छात्राहरूमा स्वागत गर्न चाहन्छु। आफ्नो अध्ययन सकाएर सम्पूर्ण विद्यार्थी आजबाट विदा हुँदैछन्। यस पलले हामीलाई खुसी पनि दिएको छ र आँसु पनि। अब म स्टेजमा बोलाउन चाहन्छु ती स्टुडेन्टलाई जसले इन्जिनियरिङ जस्तो गरिमामय क्षेत्रमा आफ्नो पहिचान बनाएका छन् र उहाँ हुनुहुन्छ यस वर्षकै गोल्ड मेडलिस्ट बिक्की नेउपाने। Na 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 na. यस विदाईको घडीमा तपाईँको मनमा केही कुरा भए प्लिज। गुड मर्निङ फ्रेन्ड्स। जीवनमा हामी केही गर्नको लागि कसै न कसैबाट पक्कै पनि इन्सपायर भएकै हुन्छौँ। त्यो इन्सपिरेसन नेगेटिभ होस् या पोजिटिभ, तर त्यसले हामीमा ऊर्जा थपेकै हुन्छ। म आभार प्रकट गर्दछु यस कलेजका आदरणीय प्रिन्सिपल अनि मेरो पर्सनल इन्सपिरेसन ध्रुव सरलाई। मेरो बुवाको सपना थियो मलाई इन्जिनियर बनाउने। ध्रुव सरको सहयोग र प्रोत्साहनले आज त्यो दिन पनि आयो। थ्याङ्क यू सर। भन्छन् सम्झनाहरू जीवन जिउने आधार हुन्छन्। यो कलेज, मेरा साथीभाइहरू र मेरा आदरणीय टिचरहरू सधैँ मेरो सम्झनामा रहनुहुनेछ। एनिवेज फ्रेन्ड्स, आज हामी जाँदैछौँ यस कलेजमा नयाँ सपनाहरू बोकेर। फेरि फ्रेसर्सहरू आउँदैछन्, फेरि पनि यस कलेजले उनीहरूको सपना साकार गर्ने बाटो देखाउनेछ। आई विश दिस कलेज अल द भेरी बेस्ट फ्रम माई साइड। अन्त्यमा तपाईँहरू सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु एन्ड आई विश यु अ ग्रेट फ्युचर अहेड फ्रम बटम अफ माई हार्ट। थ्याङ्क यू। सल्लाह नआएको बैस इनलै आउँदो रहेछ। मार्सला बुढा के गर्ने, आज बाउको मुख हेर्ने दिन। इनको त अनुहार हेरे कि रावण जस्तो लाग्छ। के मुख पनि हेर्नु, दिन्छु यही कुर्सीले अनि थाहा पाउँछ। असत्य बुढा। ओए, आजको दिन त बाउलाई इज्जत गर्ने गर। किन गरौ इज्जत मेरो बाउलाई? मेरो बाउको चर्तिकाले तँलाई थाहा छ, मेरो एउटा गर्लफ्रेन्ड थिए, मलाई डेली घरमा भेट्न आउँथे। मेरो गर्लफ्रेन्डलाई फकाएर आफ्नो स्वास्नी बनाए। आज मेरो गर्लफ्रेन्डलाई मैले आमा भन्नु परेको छ। ड्याम यार, लास्टै ट्रेजेडी रहेछ तेरो। सुन, मेरो कुरा सुन्छस्? आफू त कलेजमा नि फेल, लभमा नि फेल, फेल हुँदाहुँदा अब त हडफेल होला जस्तो भइसक्यो। त्यसैले म त अब यी सुरु गरेँ। ए बुढा, आज बाउको मुखेने दिन, चोखेर नलाउनु नि फेरि। त्यही भएर एक घुटकी खाऊ तिमी पनि, मुर्दा बुढा। मेरै गर्लफ्रेन्डलाई मैले आमा भन्नु परेको छ। यो घोप्टे बुढोको त अनुहार हेर्नु नपरे पनि हुन्थ्यो। तँ यार, बुवाको अनुहार हेर्नु नपरे हुन्थ्यो भन्छस्, आफूलाई चाहिँ आफ्नो बुवाको अनुहार कहिले हेर्न पाए हुन्थ्यो जस्तो भइरहेछ। मेरो करियरको लागि बुवाले दोस्रो बिहा पनि गर्नु भएन, तर मैले बुवाको फिलिङ्स कहिले बुझिनँ। मभित्र इगो जन्मियो। ड्याडको हेल्प एन्ड सपोर्ट बिना नै म आज इन्जिनियर बने। ए, गोल्ड मेडल पनि पाएँ। तर पछि महसुस भयो, उहाँको गाली नै गाइडेन्स रहेछ। तेरो बाउ त त्यस्तो रहेछ यार। मेरो बाउ त मेरै घाँटी रहेछ यार। रिल्याक्स, मेरो फ्यामिलीहरूको फोटो हेर्छस् बरु। मेरो बुवा काटीकुटी म जस्तै हुनुहुन्छ है। हो रहेछ। उहाँ चाहिँ मेरो मम्मी। म 5 वर्षको छँदै हामीलाई छोडेर जानुभयो। अनि उहाँ चाहिँ मेरो प्राणभन्दा प्यारी, मेरो सुपर कुल ग्रान्ड मम। एकदमै कुल हुनुहुन्छ। यो चाहिँ मेरो पहिलाको कलेजको प्रिन्सिपल, जसलाई हामी अक्टोपस बाबा भन्ने गर्थ्यौँ।
अक्टोपस कलेजकै हिटलर थियो यार। हरेक चिजलाई एक्जाम्पल दिएर सम्झाउँथ्यो। अक्टोपस देखेर सब थर्कमान हुन्थे, टिचर्स, स्टुडेन्ट्स सबजना। मलाई अझै पनि याद छ त्यो दिन। आज यस कलेजकी होनहार छात्रा लुना घिमिरेलाई अल्प आयुमै गुमाउनु पर्दा हामी दुःख व्यक्त गर्दछौँ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारप्रति हाम्रो हार्दिक समवेदना छ। लुनाको बुबा आमालाई पटक पटक फोन सम्पर्क गऱ्यौँ तर सम्पर्क हुन सकेन। के गर्ने, हाम्रो देशको टेलिफोन नेटवर्क नै यस्तै छ। स्वर्गीय लुनाको नाममा हामी 2 मिनट मौन धारण गर्छौँ। ढिलो भयो, अब मार्ने भए। ओइ सुजता, आज एसेम्बलीमा सबै चुपचाप छ त, तँलाई थाहा छैन किन? के भयो र? हाम्रो साथी लुनाको डेथ भएछ नि बिचरा। हँ, लुना त मै त हो नि। ओइ, म त जिउँदै छु त। शट अप, बीचमा बोल्नु को? सर, तपाईँले मलाई जिउँदै मारिदिनु भएको। यो कसको काम हो? कसको काम हो यो? मेरो फेसबुकमा लुनाको डेटको स्टेटस कसले सेयर गर्यो? सर, मैले त विकीको स्टेटस मात्रै सेयर गरेको। Shukravar party time ho yo yeah, it's a time for party, spread a party. Shukravar party time ho yo yeah, bina fikri nacho hami jatti jalcha janos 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 chalo sansar janos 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 chalo sansar. Shukravar party time ho yo ya, आजको दिन भेट गर्नलाई सबलाई हुन्छ इजी। यसको पढाइमा हप्तैभरि बिजी, आजको दिन भेट गर्नलाई सबलाई हुन्छ इजी। शुक्रबार पार्टी टाइम हो यो या, बिना फिक्री नाचौँ हामी जति जल्छ जानुस् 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 जानु संसार। शुक्रबार पार्टी टाइम हो यो या। साथीलाई रम जब लाग्छ हुस्की रम नाचन छम छम कोही साथीलाई हुस्की प्यारो कोही साथीलाई रम जब लाग्छ हुस्की रम नाचन छम छम। शुक्रबार
बार शुक्रबार पार्टी टाइम हो यो यार बिना फिक्री नाचौ हामी जति छ जानुस् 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 संसार शुक्रबार शुक्रबार पार्टी टाइम हो यो यार लेडिज टोयलेटमा आएर कुकुर स्टाइलले पो उपयोग छ त. हेलो सर यार म त बाथरूममा थिएँ. साला गजब झुकाए यार रिङटोन पो रहेछ. लॉलीपॉप खाएर बडा ठिमकेर हिँडिरहेछस् अप्सरा तँलाई ठग महिनौ भयो मैले तँलाई खोजेर हिँडे आज फेला परिस् कहाँ जानिस् कहाँ भाग्छिस् कति दौडिन्छिस् आज प्राण गए छोडिदिनु म तँलाई अनि अङ्कल बुढेसकालमा यो रिङटोनको पछाडि चाहिँ किन रङ्नी. बाबुलाई यो कुरो थाहै छैन. यो केटी त एक नम्बरको ठग. के आँखा तरे यसले मलाई लभमा फसाएर के भन्नु कडी औठी सिक्री पैसा सब ठगी नि. अझै यसको बोयफ्रेन्ड त कति कति. बरु ए भाइ तिमी चाहिँ यसको कति नम्बरको बोयफ्रेन्ड. गजब तारिफ पो गर्नुहुन्छ अङ्कलले तिम्रो त. मान्छे हेर्दा त त्यस्तो केही देखिन्न. यो त एक नम्बर कि यसलाई मैले एक महिना भयो खोजेर हिँडेको. ए नखर मौली तँलाई लाल लाग्दैन. मान्छे हेर्दा दसवटा नाति नातिनाको हजुर बाउ देखिन्छस्. अझ छिटीसँग लभ गर्दै हिँड्न तँलाई लाज लाग्दैन. अझ बोल्छिस पैसा ठग्ने बेला त मेरो डार्लिङ मेरो राजा भन्छिस् त. ओए मैले भने कि तैँले भनिस्. ल ल हेर त बाउ ढाँटे कि. ए मैले पो ढाँटे कि. अनि यो चाहिँ के आकाशवाणी भएको हो. यो मोबाइल पनि मैले किनिदिएको. मैले किन्दा मोबाइल म चिन्दिनँ. तेरीमा बुढा भन्ने बेलामा त अप्सरा तिमी त कस्तो बास्ना आउँछौ. मेरो बुढ त साह्रै गनाउँछु भन्थिस् त. तेरो घरमा आएर बुढलाई भन्ने बेला भयो. यस्तो कुरा घरमा भन्नुहुन्न क्या. वा वा त्यो घडी पैसा सिक्री औँठी सबै तिमी नै राख. बरु छ नि त्यो मैले दिएको कुर्ता सुरुवाल त्यो चाहिँ नातिनीको भने कराएर हैरान्छ. त्यो चाहिँ फिर्ता गर्नु. त्यसो भए फेरि तेरो घरमा भन्नुपर्ने भएन मैले. ए भा लौ न एकछिन सम्झाइदेऊ न. घरमा श्रीमती हुँदा हुँदा बाहिर लभ गर्दै हिँड्छ. उठबस गर दसचोटि. प्रेसर छ क्या भाउ. फेरि उठबस. मान्छेले दुःख दिएर कहाँ चिप्लेर मरे दुइटै. ओरिङटोन तिम्रो नाम चाहिँ के हो. अप्सरा. स्वर्गको कि नर्कको. किन बोल्दैनौ त.
अनि काम चाहिँ के गर्छौ नि? दिनभरि मच्छर मारेर बस्छु। ए, भनेपछि तिमी मच्छर धुपौ? हैन, मस्क्युटो म्याट। अल ओके, गुड नाइट। ए, बाइक रोक। यही अल आउट हो ल, गुड नाइट। ओइ नर्सकी अप्सरा, मेरो पर्स देऊ। के को पर्स? यो पर्स। के को पर्स? अर्काको पर्स। कहाँ गई? आमामामामा अप्सरा, यति धेरै मोबाइल, पुरै मोबाइल फ्याक्ट्री नै खोलिस क्या? अब आफ्नै मुर्गा फ्याक्ट्री भएपछि यस्तो मोबाइलहरूको त के कमी? यो सब मोबाइल मैले मुर्गाहरूबाट पाएको मुर्गा, बुझिस्? मुर्गा? What's the meaning of मुर्गा? कस्तो नबुझा तैँले? मुर्गा भने बॉयफ्रेन्ड के? My God! त्यति धेरै बॉयफ्रेन्ड छ तेरो? त्यसो त तँलाई केही कुराको पनि कमी हुन नपर्ने। खोइ त, कोठामा टिभी फ्रिज केही छैन त? त्यस्ता जा अब टिभी फ्रिज, मैले एक कल गरेँ भने सब तुरुन्तै आइपुग्छ। ओए, तैँले मलाई नपत्याएको? तँ हेर्दै जा, तैँले मलाई नपत्याएको होइन। यो हो मुर्गा नम्बर एक। हाई माई स्विट हार्ट, के गर्दैछौ? थाहा छ, आज मेरो बर्थडे हो नि। थ्याङ्क यू। अँ, पर्दैन पर्दैन, केही गिफ्ट चाहिँदैन। तिमीलाई कति धेरै टेन्सन होला? फेरि मैले तिमीसँग गिफ्ट लिन भनेर चाहिँ नरिसाउ नि। त्यसो भए एउटा फ्रिज पठाइदेऊ न त। हेलो अप्सरा, हुँ अप्सरा, यस्ता केटाहरूलाई त औँला मन चाहिँ। फेरि कुन चाहिँ भालेको काल आयो? बेला नको बेला यसरी बाँच्थेछ। हेलो अप्सरा, यसो गर्नु भए, त्यो मैले दिएको छ नि घडी, सिक्री, औँठी, पैसा सबै तैँ राख है। त्यो कुर्ता सुरुवाल एउटा चाहिँ फिर्ता गर्दैन, नातिनीको पऱ्यो क्या? ए तालु, पहिला तेरो श्रीमतीलाई चाहिँ फोन दे त। कस्तो गाह्रो केटीसँग सङ्गत गर्न पुगेछु प्रभु। अब नातिनीले कुर्ता सुरुवाल माग्यो भने मैले के जवाफ दिने लौ? सर विष्णु, आजभोलि तिमी ओभरटाइम बढी गर्दैछौ, त्यस्तो कुनै समस्या परे मलाई भने हुन्छ? समस्या भन्दा पनि मेरो छोरो विक्कीलाई इन्जिनियर बनाउने सपना छ, त्यसैले ओभरटाइम गर्न बाध्य छु सर। हेर विष्णु, सपना भन्दा पनि महत्त्वपूर्ण कुरा स्वास्थ्य हो। स्वास्थ्य राम्रो भयो भने मात्रै तिमीले सोचेको सपना पुरा हुनेछ, त्यसैले तिमीले आफ्नो स्वास्थ्यमा ध्यान दिनै पर्छ, ढिलो नगर। हुन्छ सर, म यो लेटर एमडी सरलाई बुझाएर जान्छु। ल ठिक छ, ल त म गएँ है। हस् सर। चक्रे, सन एन्ड सन सिमेन्ट कम्पनीमा सिमेन्ट अर्डर गरेको छु, 4,000 बोरा नरेन्द्रको गोडाउनमा ड्रप गरिदिनु र 1,000 बोरा मेरो गोडाउनमा सिफ्ट गरिदिनु। सुन चक्रे, तर एउटा कुरो, नरेन्द्रले यो कुरो सुइँकोसम्म थाहा नपाओस्। सर यो लेटर। सुन विष्णु, भन्छन् भित्ताको पनि कान हुन्छ भनेर, म यो चाहन्न कि तिमीले सुनेको कुरो नरेन्द्रको कानसम्म पुगोस्। Thank you.
मटेरियल्सहरू सब ठिक छ होइन? सब ठिकठाक छ सर। हेर विष्णु, कम्पनी चल्न कम्पनीका सम्पूर्ण कर्मचारी र मालिक बीच एक आपसमा समझदारी र विश्वास हुनुपर्छ। डम्बरजी जस्तो इमान्दार मान्छेलाई आरोप लाएर अविश्वासको माहौल सिर्जना गर्नु राम्रो कुरा होइन। कमसेकम मैले तिमीबाट यो आश गरेको थिइनँ। तर सर, बस, म अरू केही सुन्न चाहन्न। आइन्दा यस्तो नहोस्। हेर विष्णु हेर, यहाँ 5,000 बोरा सिमेन्टमध्ये 1,000 बोरामा बालुवा भरिएको छ र त्यो बालुवा कहाँ छ भन्ने कुरो मात्र यो चक्रेलाई थाहा छ, अरू कसैलाई पनि थाहा छैन। एक बोरा बालुवा पत्ता लगाउनको लागि तेरो नरेन्द्रले 100 बोरा सिमेन्ट काट्नुपर्छ, जुन नरेन्द्र चाहँदैन। बुद्धि छ भने चक्रेले जस्तै मुख बन्द राख, छोरालाई इन्जिनियर बनाउन ओभरटाइम गर्नु पर्दैन। इमान्दार छु सर, बेइमानी गर्न मलाई मेरो स्वाभिमानले दिँदैन। कलियुगमा स्वाभिमान खोटो सिक्कामा बिक्छ विष्णु। फुटपाथमा आएको दिन थाहा हुन्छ स्वाभिमानको मूल्य कति छ। एउटा कुरा नभुल्नु सर, म चाहे फुटपाथमै किन नहौ, म मेरो स्वाभिमान गुमाउँदिन। शिखर चढ्नेले खुट्टा कमाउँदैन सर। लोकगीत भए म छमछमी नाचिदिन्थे। ल हेर त यसरी हाम्रै नेपाली पारा राम्रो नि नचाइ त। ल हेर त या कुन्दे तु तुषारहार धवला या शुभ्र वस्त्र वृत्ता या बिना वरदण्ड मण्डित या पद्य रामायणको किताब हजुरमा लैदे। यो बिक्की थेरापी र सेरापी भनेर दुनियाँ खालको फोटो लिएर राख्छ, साह्रै बिग्रिसक्यो यो। एनिवे, तेरो पढाइ कस्तो चल्दैछ? हेर बिक्की, मेरो सपना छ त राम्रो इन्जिनियर बनेको हेर्ने, त्यसैले यसपालि कुनै पनि हालतमा कलेज टप गर्नै पर्छ। कर्तव्य मात्र पुरा गरेर हुँदैन विष्णु, सन्तानको मर्म बुझ्न त आमा पनि बन्न सक्नुपर्छ। एकपल्ट आमा बनेर हेर, अनि थाहा हुन्छ सन्तानको खुसी र माया के हो भनेर। माया? माया त बाबुहरूले पनि गरेको हुन्छ, तर विडम्बना, सबैले आमाकै माया मात्र देख्नु हुन्छ। पहिला पूजा गर्नुपर्छ।
चाहियो एकछिन पख बेलनाको बेला कसलाई कल आयो फेरि कुन्चे भालेलाई कल आयो हेलो के गर्दैछ स्वीटहार्ट तेरो बाचको श्राद्ध गर्दैछु पानीपुरी खाइरहेछु डार्लिङ को हो बॉयफ्रेन्ड हो तपाईँ मलाई साइड आन्छस् भाले हो भाले बे त्यही पनि फुल पार्ने भाले यस्ता भाले त मसँग कति छन् कति बुझेस हेलो डार्लिङ दे सुन न तिमीलाई भेट्ने हतारमा नि मैले त घरमै छोडेर आएछु पढ्छु ए किन हालेको घेबीजी मेरो पैसा कति भो 350 ए जाब 350 कुरा गर्छस् तैले कहिले एटीएमको नाम सुनेको छस् ह देखिलिएको छु बहुत सक्सेस सिनेमा छ ए मैले ब्याङ्कको एटीएमको कुरा गरेको खोइ तेरो मोबाइल दे दिएन भनेको ब्यालेन्स कम छ देवीजी फेरि श्रीमतीको गाउँबाट फोन आउनुवाला छ फेरि यो रिचार्जबाट मुर्दा किन फोन उठाउँदैन उठ फोन उठ हेलो हेलो मेरो राजा तिमीसँग एउटा जरुरी काम थियो डार्लिङ के काम पर्यो त्यस्तो हेर न मेरो मोबाइलमा ब्यालेन्सै सकियो यो मेरो नयाँ नम्बर हो नि सुन न मलाई 500 रिचार्ज गर्दै न ल भइहाल्छ नि कुन ठुलो कुरा होला थ्याङ्क यू सेठार औ रिचार्ज आयो मुर्गा त सही पाएछु ए पानीपुरी यो लि तेरो पैसा यसमा मैले 500 रुपियाँ हालिदिएको छु 350 को पानीपुरी 150 तेरो लागि टिप्स बुझेस यत्रो खाएपछि एउटा त फाउ दिन्छस् होला नि धन्यवाद देवीजी हेलो हाँ रिचार्ज त यही नम्बरमा गरेको हेलो ब्यालेन्स हालिदिएकोमा धन्यवाद ब्यालेन्स पचाउन साह्रै गाह्रो भइगयो यसले त फेरि बाटोमै भेट्यो हेलो कहाँ भाग्न लाने यसरी अरे नयाँ बाइक नाइस गुड कहिले लिएको कम्फर्टेबल पनि छ ओए ओए साझा बस होइन मेरो भाइ ओर्ल तिमी ओर्लिया ल तिमी जस्तो केटीलाई राखेर हिँडे मेरो आफ्नै इमेज बिग्रिन्छ मेरो नजरलाई के दोष दिन्छौ तिम्रो आमा बाउले तिम्रो हरकतको विषयमा थाहा पाउनु भयो भने के सोच्नुहुन्छ मेरो बाउ आमै छैन अचम्मको छ मेरो कथा पनि सायद तिमीले विश्वास गर्दैनौ होला म राम्रै परिवारमा हुर्केकी केटी हुँ गाउँदेखि टाढा सहरमा हस्टेलमा बसेर पढ्थेँ तर अचानक एक दिन गाउँबाट कल आयो हेलो दैव लागेपछि त्यसको के लाग्दो रहेछ तिमीलाई भेट्न आउँदा तिम्रो बुवा आमाहरू यही पहिरोको शिकार बन्न मैले नै तिमीलाई फोन गरेको रुदा रुदै आँसु अब परेलीमै सुक्न थालिसक्यो विकी मनमा पिर लिएर मुस्कुराउनु पर्ने बाध्यता भइसक्यो के गर्नु विकी राम्रो लाउने मिठो खाने मौज मस्ती गर्ने यो सब मेरो बानी भइसकेको थियो त्यही भएर बाँच्नको लागि यस्ता नाटकहरू गर्न थाले यो मेरो बाध्यता हो विकी ए यो पनि आएको छ यहाँ ए खुरुक्क मेरो नातिनीको कुर्ता सुरुवाल लिए त ओए डेट एक्सपायर औषधि
अस्तिको उठबसले पुगेन, हात खुट्टा भाँच्नै पर्या हो। मेरो हात खुट्टा भाँच्ने? अब मेरो होइन, तेरो हात खुट्टा चाहिँ भाँचिन्छ। डर लाग्यो मलाई, अस्ति खुब उठबस गराएको थिएस होइन यो प्रेसर भए मान्छेलाई। केटा हो होइन काम अरे माया।
मिठो भनोस् तिमीसँग बिताएको मात्र देख्न पाए पुग्छ छैन पाप चिताएको बजार गएर नयाँ लुगा किन्नु लराक यो पैसा तपाईँ आफै राख्नुहोस् अनि आफ्नोलाई एउटा सर्ट किन्नु होला ए केटा माग्नेलाई तातो भात भनेको यही हो सर सरले यसलाई चिन्नु हुन्न यो हाम्रो कम्पनीमा काम गर्ने विष्णुको छ विष्णु हजुर सर तिमी मेरो च्याम्बरमा आऊ विष्णु तिमीले आफ्नो छोराको लागि जुन ओभरटाइम गर्दैछौ त्यो बेकार छ कस्तो संस्कार दियो तिमीले आफ्नो छोरालाई मैले कुरा बुझिन सर छोरालाई इन्जिनियर बनाउने तिम्रो सपना ध्वस्त बनाउन घर छेउमा बाढी आइसकेका छ विष्णु के गर्यो सर मेरो छोराले के गर्यो रे ल तपाईँको छोराले सारा पब्लिक अगाडि सरमाथि दुर्व्यवहार गर्यो नि अरू कसैले होला सर मेरो छोरा त्यस्तो छैन नमस्कार सर बेक्कीलाई आधार बनाएर मलाई तपाईँ गलत देखाउन खोज्दै हुनुहुन्छ होइन विष्णु किन पटक पटक तिमी डम्बरजीमाथि आरोप लगाउँछौ पहिला पनि तिमीले सिमेन्टको विषयलाई लिएर डम्बरजीमाथि आरोप लगाउन खोज्यौ अहिले फेरि छोराले त राम्रो व्यवहार गरेन गरेन छोराको यस्तो व्यवहार किन देखाउनुहुन्छ तपाईँ हँ छोराले गरेको गल्तीको माफी माग्नुको साटो उल्टै मुखमुख लाग्नुहुन्छ बा मलाई राम्ररी थाहा छ कसले कुन खेल खेल्दैछ भनेर विष्णुजी स्पष्ट पार्नुहोस् तपाईँ के भन्न चाहँदै हुनुहुन्छ डम्बरजी मलाई तपाईँको चरित्रबारे स्पष्ट पार्नु छैन माइन योर ल्याङ्ग्वेज मलाई थाहा छ तिमी जिन्दगीमा कहिले सफल भएन त्यही असफलताको फ्रस्ट्रेसन अरूमाथि पोख्छौ र अरूको उन्नति तिमी हेर्नै चाहन्नौ मेरो सहानुभूतिलाई तिमी आफ्नो अधिकार नसम्झौ सर यो मेरो रिजाइन लेटर यो मान्छे रङ बदल्ने छेपारो हो तपाईँले यसलाई चिन्नु भएको छैन
जुन दिन यसलाई चिन्नुहुन्छ तपाईँसँग पश्चाताप गर्नुबाहेक अरू कुनै विकल्प हुने छैन। उदय, दाई चुरोट सल्काउन सलाह दिनु न। ओ दाई, कान सुन्दैन? बहिरो छ कि क्या हो कान? ए भाइ, म कान राम्रो गरी सुन्छु। आफूभन्दा सिनियर मान्छेसँग चुरोट खान सलाह माग्न लाज लाग्दैन? आफू चाहिँ भातको सट्टा चुरोट खाला जस्तो छ, अरूलाई पनि सिकाउँछ। आफूभन्दा ठुलो मान्छेसँग कसरी कुरा गर्नुपर्छ भन्ने कुरा आमा बुवाले सिकाउनु भएको छैन जस्तो छ। के त चाहिँ ठुलो मान्छे? म उसको छोरा हो, गल्ती गरिस् तैँले आफ्नो आइडी छोडेर। उमेश जा, बल लिएर आइज। सर,
के हो? किला सर। गलत। यो तिमीहरुको फ्युचर हो, फ्युचर। यो ग्लास बनाउनलाई फ्याक्ट्रीलाई जति मेहनत परेको छ नि, तिमीहरूले मात्र होइन तिमीहरूको फ्युचर बनाउनको लागि यस कलेजको पनि त्यति नै मेहनत परेको छ। तर विक्कीको सङ्गत गर्यो भने यो फ्युचर यसरी झर्छ। फ्युचर बर्बाद। नाउ यु आर फिनिस्ड। तिमीहरू पेन्डुलम। यु नो, मैले जहिले पनि एक्जाम्पल दिँदा विक्की जस्तो बदमासको नाम लिने गर्छु। तिमीहरू विक्की जस्तो म्यानरलेस केटासँग आफ्नो नाम एड गरेर किन क्यारेक्टर लुज गरिरहेका छौ? वाइ? ओके, यु क्यान गो क्लास। गो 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 गो। ननसेन्स सर। ओ मिस्टर विक्की, तिमीलाई आफ्नो क्यारियरप्रति कुनै चिन्ता छैन? किन आफ्नो क्यारेक्टरसँग जोडेर यो कलेजको रेपुटेसन बिगार्छौ? अफिसमा बोलाउँदा पनि आउँदैनौ? दिस इज माई लास्ट वार्निङ। फेरि यस्तो हरकत गर्यो भने डाइरेक्ट तिम्रो प्यारेन्ट्ससँग टक गर्नेछु। नाउ गेट आउट फ्रम हियर। कस्तो कस्तो स्टुडेन्टहरू आउँछन्। कलेज सलेज घुन्दुन फुलाइदिन्छु म। कसले मलाई चिनेकै छैन। कलेज सलेज जलाइदिन्छु म त्यसको। ए विक्की, एक्जाम दिदिनस्। तै दे, पढेर ठुलो मान्छे बन्छ। त्यसै सन्किन्छ यार। सब जान्ने छन् यहाँ। विक्की? यस म्याम। यहाँ के भयो? फुटबल खेल्दा चोट लाग्यो म्याम। अनि एक्जाम दिएनौ? अघि नै सकिसक्यो। गुड, किप इट अप। बदमासीको पनि एउटा सीमा हुन्छ। तिमीहरूको यो हरकतले बाबामाको नाम किन खराब गर्छ? मिस माया, तपाईँ यहाँ आउनुहोस् त। के भयो र सर? ल यो हेर्नुहोस् त। वाउ, सेक्सी। सर, म यति सेक्सी छु र। वायात। विष्णुज्यू, अब अझै केही भन्नु छ? ओके, लुक एट दिस। छ महिनादेखि क्लासमा अब्सेन्ट छ विक्की। हेर्नुहोस् हेर्नुहोस्, पेपर आफै बोल्छ। विक्कीले चार महिनादेखिको फी पनि तिरेको छैन। अनि छोराको प्रोग्रेस रिपोर्ट पनि त हेर्न चाहनुहुन्छ होला नि। ल हेर्नुहोस्, यो हो विक्कीको एकाडेमिक रिपोर्ट। पुरै सब्जेक्टमा फेल छ। तपाईँ प्यारेन्ट्सहरू छोरछोरीलाई कलेजमा जिम्मा लगाएपछि आफ्नो कर्तव्य पुरा भएको ठान्नुहुन्छ। छोरछोरीले कस्तो पढ्दैछ, कस्तो छ एक्स्ट्रा एक्टिभिटिज, कुनै रिपोर्टै लिन आउनुहुन्न। छोराछोरीको रिजल्टको मात्रै
तपाईँहरूको चासोको विषय बन्छ। मानौ कि छोराछोरीको ठेक्का कलेजले लिएको छ। सुन्न चाहनुहुन्छ तपाईँको छोराले के गर्यो? मिस मायाको मोबाइलले एमएमएस बनाए, यानि कि एमएमएस आफ्नै टिचरलाई लगेर बाथरुममा थुनिदियो। इट्स एनफ विष्णुज्यू, यस्तो स्टुडेन्टलाई कुनै कलेजमा एडमिसन नहुने गरी रेस्टेट गर्नुपर्छ। त्यस्तो नगर्नु सर, विक्कीलाई म सम्झाउँछु। विक्कीको गल्तीको निम्ति म माफी माग्छु, म उसलाई सम्झाउँछु। विक्कीलाई कारवाही भएन भने म राजीनामा दिन्छु सर। हो सर, स्टुडेन्टको कुटाई खाएर म पनि यो कलेजमा पढाउन सक्दिनँ। सरी विष्णुजी, अब मैले विक्कीलाई रेस्टिगेट गर्नु बाहेक अरू कुनै विकल्प रहेन। द्याट्स इट सर। सर त्यसो नगर्नु सर, म तपाईँको हात जोड्छु, तपाईँको खुट्टा ढोक्छु सर। सर उसको भविष्य बर्बाद हुन्छ सर। छोरालाई इन्जिनियर बनाउने सपना चकनाचुर हुन्छ, उसकी आमाले देखेको सपना हो यो सर। सर प्लिज सर, सर विक्कीको भविष्य अन्धकार हुन्छ सर। सर म माथि दया गर्नुहोस्, विक्कीको भविष्यमाथि खेलवाड नगर्नु सर। विक्कीलाई कलेजबाट रेस्टिकेट नगर्नु सर प्लिज। त्यसो भए यसो गर्नुहोस्, तपाईँको छोरालाई अर्को कलेजमा लैजानुहोस्, म ट्रान्सफर लेटर बनाइदिन्छु। ओके जसले सहारा देला भनेर बैशाखी सोचेको थिए, आज त्यही बैशाखी भाँच्यो। विक्कीले न त हाम्रो सपना बुझ्यो न त भावना। भावना त तपाईँले मेरो बुझ्नु भएन ड्याडी। साइन्स पढाएर इन्जिनियर बनाउन चाहनुहुन्छ, जबकि तपाईँलाई थाहा छ मलाई कमर्समा इन्ट्रेस्ट छ। जुन कलेजमा पटक्कै पढ्न मन थिएन, जबरजस्ती त्यहीँ लगेर एडमिसन गरिदिनु भयो। तपाईँहरूलाई के त बाबुआमाहरूको डक्टर इन्जिनियर बनोस् भनेर इच्छा पुरा गर्न सन्तानले आफ्नो इच्छा आकाङ्क्षाको कति त्याग गरेको हुन्छ? त्याग त्याग सन्तानले मात्र होइन, बुवा आमाले पनि गरेको हुन्छ। एक छाक खाएर छोराछोरीको निम्ति जीवनभर रगत पसिना बगाउँछ, तर के पाउँछन् ती बाबुआमाले? बुढेसकालमा या त वृद्ध आश्रमको शरण लिनुपर्छ, या त एक्लो जीवन बिताउनु पर्छ। आखिर छोराछोरीले बाबुआमा प्रतिको जिम्मेवारी वहन गर्न किन बिर्सन्छन्? किनकि तपाईँहरू आफ्नो कर्तव्यलाई लगानी ठानेर त्यसको नाफा खोज्नुहुन्छ। त्यही लगानीको समावेश तिर्न हामीले कति मेहनत गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ, तपाईँलाई थाहा छ? सङ्घर्ष हामीले पनि गरेका छौँ। बुढेसकालमा औषधि खल्तीमा राखेर किन मजदुरी गर्छौ, थाहा छ तिमीहरूलाई? हाम्रो जस्तो दुःख भोग्न नपरोस् भनेर। ठिक छ ड्याड, म इन्जिनियरको डिग्री तपाईँको हातमा थमाइदिन्छु, तर मेरो एउटा शर्त छ। तपाईँको इच्छा पुरा गर्न मैले गुमाएको सबै समय मलाई फिर्ता गर्न सक्नुहुन्छ? सक्नुहुन्छ तपाईँ ड्याड? हाम्रो भविष्यको बारेमा हामीलाई सोच्न दिनु, हामी आफै सक्षम छौँ हाम्रो भविष्य बनाउन। असल भविष्य निर्माण गर्न असल सोच चाहिन्छ, असल संस्कारको खाँचो पर्छ विक्की। उसो भए ड्याड, तपाईँले दिएको संस्कारमै केही खोट होला। ड्याड, तपाईँको यो थप्पड म सधैँ याद राख्छु। अब तपाईँलाई म आफै आफ्नो खुट्टामा उभिएर देखाउँछु। याद राख्नुहोस् ड्याड, एक दिन आउँछ जब संसारले तपाईँलाई मेरो बुवा भनेर चिन्छ। फरक यति मात्र हुन्छ, त्यो दिन म तपाईँसँग हुने छैन। बुवाको त्यही थप्पडलाई मैले आफ्नो इगो बनाएँ र आफ्नै बलबुतामा आज इन्जिनियर बने, वर्षकै गोल्ड मेडलिस्ट। आ
आज 4 वर्षपछि म बुवालाई भेट्न जाँदैछु। संजोगले आज नै बुवाको मुख हेर्ने दिन परेको छ। इन्जिनियरिङ डिग्री लिएर जाँदैछु घर। योभन्दा ठुलो उपहार अरू के हुन सक्ला र बुवाको लागि? तर मैले तपाईँलाई बिर्सेको छैन। म निश्चल तपाईँको छोरा। इन्जिनियरिङ डिग्रीसँगै कति खुसी लिएर आएको थिएँ बुवालाई भेट्न। तर एउटा अन्जान मान्छेले मेरो बुवालाई ड्याडी भन्दा म छाँगाबाट खसेजै भएँ। बुवाले अर्कै बिहे गर्नुभएको भए मलाई किन भन्नु भएन? यो सबै सवालहरू मभित्र गुम्सिरहेको छ अप्सरा। म केही नबोली त्यहाँबाट सरसर्ती आएँ। सर, मेरो साथी भर्खरै इन्जिनियरिङ सकेर आएको। विक्की, तिमीलाई जागिरको खाँचो छ र मलाई तिमी जस्तै युवाको। वेलकम टु डम्बर कन्स्ट्रक्सन। बुढेसकालमा छोराले सुख देला भनेको त सडककै बास गराउने भयो। अब पौवामा लगेर राख्छ होला नि। निश्चल, यो घर लिलामीको नोटिस हो। 3 दिनपछि यो घर लिलाम हुँदैछ। विक्कीलाई इन्जिनियर पढाउन मैले यो घर बैङ्कमा बन्दकी राखेको थिएँ। यो घरसँग विक्कीकी आमा राधाको धेरै सम्झनाहरू गाँसिएको छ। कसैले कल हत्याएर ननिकालोस्, त्यसैले आज यो घर छोड्दैछु। नातिनुहोस् ड्याडी, म यो घर लिलाम हुन दिने छैन। भइगयो निश्चल, म कसैको ऋणी हुन चाहन्न। यो बुढो हड्डीमा त्यति त तागत छ। म मेरी आमालाई आफ्नै परखमा पाल्न सक्छु।
एकछिन आराम गर्नुहोस्। म पानी लिएर आउँछु है। बुढो रुख सुकेपछि शरीरले गुण फेर्छ, दुःख पता दैव पनि कहाँ बसी हेर्छ। बुढो रुख सुकेपछि शरीरले गुण फेर्छ, दुःख पता दैव पनि कहाँ बसी हेर्छ। कुन जन्मा को ऋण रहेछ यो जन्ममा तिरी रहे, कुन जन्मा को ऋण रहेछ यो जन्ममा तिरी रहे। बन्धकी यो जिन्दगी, बन्धकी यो जिन्दगी, यता सिउँछु उता फाट्छ, उता सिउँछु यता फाट्छ, जरुरी हो जिन्दगी। राधा निवासलाई लिलाम गर्नुपर्दा हामीलाई दुःख लागेको छ, के गर्ने विष्णुजी, हामी बाध्य छौँ। लिलामीको न्यूनतम रकम 40 लाख रुपियाँ छ। 40 लाख, 50 लाख, 70 लाख, 80 लाख, 85 लाख, 90 लाख। 90 लाख एक, 90 लाख दुई, अरू कोही छ बोली लगाउने? 1 करोड़। 1 करोड़ एक, 1 करोड़ दुई, 1 करोड़, 2 करोड़। सिउँछु उता फर्छ, उता सिउँछु यता फर्छ, यता सिउँछु उता फर्छ, उता सिउँछु यता फर्छ, जरुरी हो जिन्दगी। मुटु भित्र आगो बल्छ, आँखा भरि बाढी चल्छ, मुटु भित्र आगो बल्छ, आँखा भरि बाढी चल्छ, भदौरे हो जिन्दगी, भदौरे हो जिन्दगी।
सिउँछु उता फाट्छ, उता सिउँछु यता फाट्छ, जडुरी हो जिन्दगी। बिझाए झै भयो मुटु आफ्नै पराइले रिझाए झै भयो नानीले नयाँ खलाई बिझाए झै भयो मुटु आफ्नै पराइले रिझाए झै भयो बसु बस्ने ठाउँ छैन जाउँ जाने गाउँ छैन बसु बस्ने ठाउँ छैन जाउँ जाने गाउँ छैन लिलामी यो जिन्दगी लिलामी यो जिन्दगी त्यता सिउँछु त फाट्छ उता सिउँछु बिकी, बिकी, सर मलाई घर जानु छ सर बच्चा जस्तो जिद्दी किन गर्दैछौ तिमी हँ सर मेरो हजुरआमा मेरो घर दुइटै रहेन ड्याडलाई मेरो खाँचो छ सर मलाई घर जानु छ हेर बिकी तिम्रो प्रब्लम म बुझ्छु यो लियो यसले तिम्रो टेन्सनलाई कम गर्छ सर मलाई घर जानु छ सर घर गएर के गर्छौ तिमीले के गर्छौ घर गएर तिमी आफ्नो ट्यालेन्सीलाई चिन आफ्नो प्रतिभालाई चिन यदि तिमीले चाह्यौ भने त्यो एउटा घर मात्र होइन तिमीले सयवटा घर तिम्रो बुवालाई दिन सक्छौ फेरि तिमी आफै भन्ने गर्थ्यौ होइन कि तिम्रो बुवाले तिमी सफल व्यक्ति भएको हेर्न मन छ भनेर यस्तो मौका नगुम सफलताले तिमीलाई कुरिरहेको छ
हेलो, म त्यतिखेर सरप्राइज भएँ जतिखेर तिमीले त्यो घरको मूल्य 2 करोड रुपियाँ लगायो। आखिर के देख्यौ तिमीले त्यो घरमा? त्यसैले त तपाईँ सफल बिजनेसम्यान होइन डम्बरजी, तपाईँले त्यो घर मात्र देख्नुभयो, मैले जग्गा देखेँ। यस यस, इन्ट्रेस्टिङ। तिमी जस्तो बिजनेस पार्टनरको मलाई खाँचो छ, मसँग पार्टनरसिप गर बेबी। नेहालाई बालुवामा पानी खराउने रहर छैन। सोच सोच नेहा, सोच। आजसम्म मेरो कम्पनीले सुन फलाएको छ, सुन। यदि हामी दुई पार्टनर भयौँ भने हिरा फलाउन सक्छौँ, हिरा। डम्बरजी, म कसरी विश्वास गरौँ कि तपाईँको कम्पनीले हिरा फलाउँछ भनेर? यो 100 एकड़को जमिन देखिरहेकी छौ नेहा, यो जति सुन्दर छ त्यति नै प्रदूषण मुक्त पनि। नेहा, यो ठाउँमा हाम्रो हाउसिङ कम्पनीले शानदार अपार्टमेन्ट निर्माण गर्दैछ र यहाँ बन्नेछ सहरकै सुविधा सम्पन्न अपार्टमेन्ट। चाँडै नै यो हाउसिङ स्पटलाई मुलुकको प्रमुख राजमार्गहरूले जोड्नेछ। यो हिरा फल्ने जमिनमा हाउसिङ प्लानको आइडिया हो विक्कीको। विक्की यो वर्षकै गोल्ड मेडलिस्ट हो। विक्की त्यो पारसमणि हो जसले फलाम छोयो भने हिरा बन्छ, हिरा। उयो मेरो कम्पनीको इन्जिनियर मिस्टर विक्की। हाई विक्की। हाई, आम नेहा। तिमी हेर्दा जति ह्यान्डसम छौ त्यति नै ब्रिलियन्ट पनि रहेछ। डम्बरजी, लुकाएर राख्नुहोस् तपाईँको पारसमणिलाई, यदि कुनै चलाक बिजनेसम्यानको हात लाग्यो भने हिरा अर्कैले लैजान्छ र तपाईँको हातमा पर्छ मात्र फलाम। र म चाहन्न कि तपाईँको पारसमणि अरू कसैको हात परोस्। वेलकम, वेलकम टु डम्बर कन्स्ट्रक्सन।
ओइ भक्ते, ऊ त नयाँ केटी चाहिँ को नि? अप्सरा म्याडम भनेको वाई हो। दिन्छु अहिले कानको जाली फुट्ने गरी, त्यो अप्सरा भएपछि को नि? विक्की सरसँग खुब जोडी मिल्छ है। जान्ता गरेर बिहे गर्दे नकचरी, विक्कीसँग खुब टासी टासी हिँड्छे, सुपर ग्लु लाएर भित्तैमा टाँस दिन्छु अनि थाहा पाउँछे। अनिल अग्रवाल, ब्रदर एन्ड ब्रदर कन्स्ट्रक्सन कम्पनीको मालिक, पहिले यो कन्स्ट्रक्सनको काम गर्ने गर्थ्यो, तर अहिले ठिन्डरको दलाली गर्ने गर्छ। मुकेश तिवारी, तिवारी कन्स्ट्रक्सन कम्पनीको चिफ, गएको छ महिनादेखि यसको कम्पनी ओह्राल लागेको छ। एक मिनट सर, यो को हो? नरेन्द्रको छोरो निश्चल। विक्की, नरेन्द्रको मृत्यु पछाडि नरेन्द्र कन्स्ट्रक्सन एन्ड कम्पनी बन्द भयो। त्यसपछि खुल्यो डम्मर कन्स्ट्रक्सनको उन्नतिको ढोका। यो सहरमा त्यस्तो कुनै कम्पनी छैन जसले डम्मर कन्स्ट्रक्सन कम्पनीसँग प्रतिस्पर्धा गरोस्। एक छत्र राज गरेको छु मैले यहाँ। नरेन्द्र कन्स्ट्रक्सन एन्ड कम्पनी सुरु गर्न निश्चल विदेशबाट फर्किएको छ। विक्की, अब तिमीले निश्चलसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। डोन्ट वरी सर, बिजनेसमा मात्र होइन, अब निश्चल मेरो पनि दुश्मन हो। के लिनुहुन्छ भन्नुहोस् न? चिया, कफी? हेलो हेलो, मेरो कम्पनीको बस तपाईँसँग मटेरियल्सको बारेमा कुरा गर्न खोज्दै हुनुहुन्छ, फोन होल्ड गर्नुहोस् है। ओके ल सर, भन्नुहोस् तपाईँसँग कति र मटेरियल्स स्टकमा छ अहिले? मटेरियल्सको त कुरै नगर्नुहोस् सर, जताततै हाहाकार छ। ल, मसँग जे जति भएभरको मेटेरियल छ म सबै तपाईँलाई दिने भए। ल लिनुहोस् यो एडभान्स, भोलि टाइममा मटेरियल्स पठाइदिनु होला, तपाईँको बाँकी पेमेन्ट त्यही हुन्छ। हेलो डम्बरजी, भर्खरै निश्चलले क्रसर उद्योगमा मटेरियल्स रिजर्भ गरेको छ, मौका यही हो डम्बरजी, उठाउनुहोस् मटेरियल। हेलो, के सेवा गरौँ? तपाईँको यहाँ जति पनि र मटेरियल छ त्यो सबै मलाई चाहियो। र मेटेरियल्सको त कुरै नगर्नुहोस्, यहाँ भए भरको जे जति र मेटेरियल्सहरू छ सबै रिजर्भ भइसकेको छ। सायद तपाईँले मलाई चिन्नु भएन होला, म डम्बर कन्स्ट्रक्सनबाट इन्जिनियर विक्की न्यौपाने। ए, विक्की न्यौपाने? अच्छा अच्छा, गोल्ड मेडलिस्ट। विक्की सर, तपाईँको यो उपलब्धि देखेर तपाईँको बुवा आमा कति गर्व मान्नुहुन्छ होला है। भगवान्, आज मेरो त्याग र तपस्या साकार भएको छ। विक्कीको खुसीको निम्ति म पल पल मर्न तयार छु। मेरो कारण उसको शिर ढल्छ भने म उसको सामु कहिले आउँदिन। विक्कीलाई अझ बढी आशीर्वाद दिनुहोस् भगवान्। ड्याडी, आज तपाईँ एउटा छोराको लागि आशीर्वाद माग्दै हुनुहुन्छ, अर्को छोराको लागि पनि माग्नुहोस्। यदि विक्कीले पाउने आशीर्वादको थोरै भाग मैले पाएँ भने
म पनि धन्य हुने थिएँ। मलाई विवश नबनाऊ निश्चल, यो भएको एउटै मुटु कसरी दुई भाग लगाऊ? बाबुको अधिकार त तिमीले। ड्याडी, बुवाले त मलाई कर्म मात्र दिनुभयो, तर तपाईँले मलाई ठुलो सहारा दिनुभयो। सायद तपाईँ नभएको भए मैले यो जीवन पाउँदिन थिएँ होला। अब त यो बाउ छोराको साइनोसँग पनि डर लाग्न थालेको छ। बसाइ सरेर गएकाहरूलाई के थाहा, जाने त गइहाल्छन् तर उनीहरूको यादमा यहाँ बस्नेहरूको मन कति रहेको हुन्छ। मलाई विश्वास छ ड्याडी, म कुनै न कुनै दिन विकीलाई हजुरको शरणमा ल्याएर छोड्नेछु, यो मेरो बाचा हो। निश्चल, तिम्रो ठाउँ चरणमा होइन, मेरो मनमा छ। यो कुर्सी अझै पनि हजुरको पर्खाइमा छ। आज मसँग नाम छ, पैसा छ, इज्जत छ, बिजनेस छ, तर मसँग अनुभव छैन। मलाई अझै पनि सम्झना छ त्यो दिन, म अनाथ भएर छटपटाएको बेलामा हजुरको अम्ला समाएर हिँडेका ती दिनहरू र हजुरले देखाएको त्यो बाटोहरू। सर नमस्कार। अरे विष्णुजी, तपाईँ पनि यतै? ल ल ल, अनि छोरा त ठुलो भइसकेछ नि? मेरो छोरो होइन, यसलाई मैले बाटोमा भेटेको हुँ, प्रहरीमा बुझाइदिउँ कि भनेर लाँदैछु। सर ऊ अनाथ जस्तो छ। कस्तो विडम्बना, कसैलाई भगवान्ले सन्तान दिएका छैनन्, कसैले आफ्नो सन्तानलाई सडकमा छाडेर गएका छन्। सुन्नुहोस् त, हाम्रो बच्चा छैन, हामी एडप्ट गरौँ न। विष्णुजी, यो बच्चालाई पुलिस थाना होइन, आमा बाबुको जरुरत छ, हामी यसलाई सहारा दिन्छौँ। तिम्रो नाम के हो बाबु? निश्चल। गुड। हेर्नुहोस् विष्णुजी, भविष्यमा गएर यो बच्चा कर्मशील हुनेछ र बाजीगर बन्नेछ, जसले हारेको खेललाई जितमा परिणत गर्नेछ, र आजदेखि यसको भाग्य कोर्ने जिम्मा मेरो भयो। जाउँ बाबु। मलाई थाहा छैन मेरो जन्मदिने बुवा को हो, तर जब म बुझ्ने भए मेरो अगाडि दुईजना बुवा हुनुहुन्थ्यो, एउटा तपाईँ र अर्को बुवा। सबैजना बुवाको मृत्युलाई एउटा एक्सिडेन्ट ठान्छन्, तर मलाई शङ्का छ यो एक्सिडेन्ट नभएर कुनै एउटा हत्याको षड्यन्त्र पनि हुनसक्छ। हेलो, यो के भन्दै हुनुहुन्छ म्यानेजर साहब? मैले बुक गरेको मटेरियल्स अरूलाई दिनुभयो? एउटा कुरा याद राख्नुहोस् तपाईँ, निश्चलले यति सजिलै बाजी हार्न जानेको छैन, हारिसकेको खेललाई पनि जितमा परिणत गर्न सक्ने बाजी हो। सोचेको थिएँ त एउटा बिजनेसम्यान होस्, तर यति ठुलो गद्दार छस् भन्ने मैले कल्पना पनि गरेको थिएँ। बिजनेस एउटा रेस हो निश्चल, दुश्मनलाई हराउन दुई कदम अगाडि त हुनै पर्छ। होस् गर, छिटो हिँड्ने होडमा लङ्गडो घोडा बन्नु नपरोस् तैँले। तैँले बनाउँछस् लङ्गडो घोडा? सायद तँलाई थाहा छैन ओर्लिएको भेल हो विक्की, यसमा हामफाल्ने कोसिस गरिस् भने यसरी डुब्छस्, कुनै छालले तँलाई किनारा लगाउन सक्दैन। ए सुन,
धेरै अहंकारको पंखा लगाएर माथि उड्ने कोसिस नगर। जमिनमा थचारिएको बेलामा यसरी पछारिन्छस् कि तँलाई उठाउने सम्म कोही हुँदैन। रह्यो कुरा बिजनेसको, यदि तँ विष्णु नै उपानेको छोरा थिइनस् भने तेरो र मेरो हिसाब किताब अहिले यही हुने थियो। हिसाब किताब त मैले तसँग गर्नु छ, मेरै घरभित्र छिरेर मेरो अधिकार खोसेको छस् तैले। अभागी छस् विक्की त, घर भएर पनि घर विहीन बनेको छस्, एउटा छोरा भएर पनि छोरा जस्तो बन्न सकेको छैनस्। त्यसैले त म तँलाई भन्छु नि, बिजनेसमा रेस होइन अक्कल चाहिन्छ, अक्कल। मेरै साइटमा आएर हामीलाई नै धम्की दिएर गयो त्यो निश्चलले। ड्यासिङ पावर, बहादुर रहेछ त्यो। डम्बरजी, बिजनेसमा कहिलेकाहीँ दिमागले भन्दा पनि ड्यासिङले काम गर्छ। ड्यासिङ निश्चल, तेरो ड्यासिङलाई त म अब देखाउँछु। वाह निश्चल सर वाह, तपाईँ त चोरमाथि चण्डाल पो निस्किनु भयो। चण्डाल होइन म्यानेजर साहब, तपाईँ हेर्दै जानु अब के हुन्छ। म समयअनुसार रङ बदल्ने छेपारो हुँ र मैले विक्कीको बुवालाई इमोसनल ब्ल्याकमेल गरेको। साधुलाई त चोर बनेको देखेको थिएँ, तर तपाईँ जस्तो सज्जन व्यक्ति चोर निस्किनु भयो। म्यानेजर साहब, मलाई तपाईँको पेन दिनुहोस् त। त्यो होइन, अर्को प्लिज म्यानेजर साहब। लिनुस। निश्चलले मेरो बुवालाई आफ्नो जालमा फसाएको छ, इमोशनल ब्ल्याकमेल गर्दैछ त्यसले। सो यो रिस मलाई किन? मैले तिमीसँग फ्रेन्डसिप गरे भन्दैमा तिमी यो नबिर्स कि म तिम्रो बस हुँ। के हो म्यानेजर साहब, बुझ्यो होइन त गेमको डिजाइन? विक्कीको बाउको अनुभवलाई मेरो सफलताको सिँढी बनाउँदै उक्लन्छु, अब म गोटी चाल्दै जान्छु अरू त्यहाँ चल्दै जान्छ। बिचारा विक्की रेसको लङ्गडो घोडा बन्नेछ, जसरी भए पनि डम्बर कन्स्ट्रक्सनको बर्बादीको ढोका खोल्नुपर्छ, र यो ढोका खोल्ने काम। अब अहिले गएर केही फाइदा छैन, एनिवे मेरो फोनबाट डायल गर ल। हेलो, म नेहा बोल्दैछु सर। तपाईँ जुन मोबाइलबाट कुरा गर्दै हुनुहुन्छ त्यो मोबाइल मेरो, मैले एटिएममै छोडेछु। प्लिज मेरो मोबाइल फिर्ता गरिदिनुहोस्। विक्की लेट्स गो, फोन लिन बोलाएको छ। Take your phone. Thank you. अब देखि आफ्नो सामानको राम्रो ख्याल राख्नु होला। के थाहा, सधैँ म जस्तो मान्छे नभेटिन पनि सक्छ। आजकल सज्जनहरू जताततै भेटिन थाले छन्। नाइस, भेरी नाइस। Shut up, Vicky.
यो के भन्दैछ तिमी? विक्की, तपाईँलाई मेरो एउटा सल्लाह, आफूले हिँड्ने बाटो गलत रोजियो भने पुग्ने ठाउँ पनि गलत नै हुन्छ, त्यसैले समयमै सही बाटो रोज्नुहोला। तिमीलाई, तिमी निश्चलसँग जेलस फिल गरेर हो? आई नो ऊ ह्यान्डसम छ, तर तिमी पनि छौ, तिमी त झन् स्मार्ट छौ, इन्टेलिजेन्ट छौ। कम अन या चेयर अप, स्माइल स्माइल। विक्की, यु आर माई बॉस। नेहा जी, व्हाट अ कोइन्सिडेंस, म यो ठाउँमा आउने गर्थे, तपाईँ पनि आउनुहुन्छ है क्या यो ठाउँमा? यहाँको खोला, हावा पानी, यो पहाड कति रमाइलो छ है। यही त हो प्रकृति। प्रकृति कसलाई मन पर्दैन र? हाम्रो अगाडि प्रकृतिको सातै रङ्ग छ। काला पानी, काला पानी, तिम्रो जोबन काला पानी, काला पानी, काला पानी, काला पानी, तिम्रो जोबन काला पानी। उसले पानी मेरो भन्छ, यसले होइन तेरो भन्छ, छिन जन्ती ताना तानी। फक्रेको फुल देखेपछि भमराको मन बेइमानी। Thank you.
विक्की, नेहालाई म कहाँ पठाएर मसँग गेम खेल्ने प्लान सोच्छस्? हामी जुन प्रोजेक्टको लागि टेन्डर हाल्दैछौँ, डिस्टल पनि त्यही प्रोजेक्टको लागि टेन्डर हाल्दैछ। यो हार्ड डिस्कमा निश्चलको कम्पनी र त्यो प्रोजेक्टको टेन्डर रेटको सम्पूर्ण डिटेल्स छ। तिमीले ठुलो काम गर्यो नि, यो टेन्डर रेट नै निश्चललाई बर्बाद गराउन काफी छ। उसको कम्पनीको सम्पूर्ण टेन्डर रेट छ अब यो डम्बरको हातमा। लेट्स सेलिब्रेट, इन्जोय। ल बधाई छ डम्बरजी, मुलुकको सबैभन्दा ठुलो टेन्डर तपाईँले हात पार्नु। थ्याङ्क यू, यो जितको श्रेय मलाई होइन, मेरो कम्पनीको पार्टनर मिस नेहालाई जान्छ। ए, स्वागत गर, विस्की रम बियर केही चिजको पनि कमी हुन नद्याओ, किनकि मेरो जितको खुसियाली मनाउन मेरो पुरानो दुश्मनहरू पनि आउनु भएको छ। सुन डम्बर, यो प्रोजेक्ट मैले तँलाई दान दिएको। वाह नेहा, बहुत राम्रो काम गर्यो तिमीले, ताकि मैले समयमै दुश्मनहरूलाई चिन्ने मौका पाएँ र उनीहरूलाई आज आफ्नो हातमा खेलाइरहेको छु। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ। ओए मुख सम्हालेर कुरा गर, त जहाँ उभ्या छस् त्यो माटो हाम्रो हो, हामीले चाहे तलाई यहाँबाट धक्का दिएर निकाल्न सक्छौ। बिक्की, आफ्नो र पराया छुट्याउन भुल गर्दैछस् त? सुन विष्णु, विक्कीले अब तेरो कुरो सुन्दैन, बुझिस? गलत छस् त, छोराले दुश्मनको साथ किन नदेओस्, तर उसको शरीरमा बाउकै रगत दौडिरहेको हुन्छ। निश्चल जाउँ। गलत त तपाईँ हुनुहुन्छ ड्याडी, दुश्मनको साथ दिइराख्नु भएको छ, इमोसनल ब्ल्याकमेल गर्दैछ यसले तपाईँलाई। म पनि दुश्मनलाई साथ दिइरहेको छ। एउटा कुरा याद राख विक्की, कहिले पनि आफ्नो धरा तल नबिर्सि। जाउने सर। मैले विक्कीलाई कमसल कच्चा पदार्थ सप्लाई गरेको थिएँ, कन्स्ट्रक्सनको ठेकेदारलाई पनि मिलाएको थिएँ। यदि कन्स्ट्रक्सनको ठेकेदारले मुख खोलिदियो भने कुल डाउन म्यानेजर सर, मुख त तपाईँको विरुद्ध मेरो खोलिने छ। माल मैले होइन तपाईँले सप्लाई गरेको, यदि मैले कमसल कच्चा पदार्थ सप्लाई गरेको केसमा तपाईँ विरुद्ध उजुरी गरेँ भने तपाईँलाई जेलको सजाय हुनसक्छ। डम्बर,
तेरो जितको समय मात्र हुन्छ। भोलिदेखि सुरु हुनेछ तेरो बर्बादीको चक्र। एक विशेष समाचार, कमसल कच्चा पदार्थको प्रयोगले डमर कन्स्ट्रक्सन प्रालीद्वारा निर्माणधीन अपार्टमेन्टहरू भत्किएका छन्। प्रहरीले डमर कन्स्ट्रक्सन कम्पनीको गोदामबाट प्रशस्तै कमसल कच्चा पदार्थ बरामद गरेको छ। गोल्ड मेडलिस विकी नेपानीको लापरवाहीले कमर्सियल कच्चा पदार्थको प्रयोगबाट डमर कन्स्ट्रक्सन कम्पनीको निर्माणाधीन अपार्टमेन्ट भत्किएको छ। यसले अन्य कन्स्ट्रक्सनलाई पनि असर परेको छ। सरकारले डमर कन्स्ट्रक्सन कम्पनीको लाइसेन्स खारेज गर्दै छानबिनको आदेश दिएको छ। मैले आजसम्म कमाएको सारा पुँजी त्यही अपार्टमेन्टमा लगानी गरेको छु। हेलो, ओके डम्बरजी, अपार्टमेन्टमा फ्ल्याट बुकिङ गर्नेहरू कसरी रिटर्न माग्दैछन्? हेलो, अब त न घरको भइस न घाटको, निश्चलसँग दुश्मनी गरेर तैँले ठुलो गल्ती गरिस् डम्बर। तँलाई राम्रोसँग थाहा भएन आखिर बाजी घरको हो भनेर। मेरो बर्बादीको सूत्रधार त्यो निश्चल हो। निश्चलले मलाई बर्बाद बनायो। जसले यो डम्बरलाई बर्बाद बनाउँछ त्यसलाई यो डम्बरले छोड्दैन। अझै पनि मलाई याद छ त्यसको बाउ नरेन्द्रले थप्पड हाने। डम्बरजी, तपाईँ मलाई ब्ल्याकमा सिमेन्ट बेच्दै हुनुहुन्छ, नरेन्द्रजीले थाहा पाउनु भएछ भने तपाईँ अप्ठ्यारो पर्नु होला। तपाईँ चिन्ता नगर्नुहोस्, सिमेन्टको के कुरा, यदि मैले यो गोदाम नै बेचिदिएँ भने पनि नरेन्द्रले सुइकोसम्म पाउँदैन। यही मन मेरै कम्पनीको तलब खाएर मलाई धोका गर्दैछस्? विष्णुले त भनेकै थियो तर मैले पत्याएको थिइनँ। त जस्तो धोकेबाजको यो कम्पनीलाई कुनै आवश्यकता छैन। गेट आउट। चक्रे, नरेन्द्र अहिले बाटोमा छ, त्यसलाई यसरी मार, यसरी मार कि साँप पनि मरोस् लट्ठी पनि नबाचोस्। कस्तो चल्दैछ पढाइ निश्चल? सधैँ बाहिर बसेर हुन्न छोरा, एक्जाम सकिने बित्तिकै आउनु। अब त आएर कम्पनी सम्हाल्नु छ। म आजभोलि अलिक चिन्तित छु कम्पनीलाई कसरी अगाडि बढाउने भन्ने कुरामा। नरेन्द्रको मृत्युलाई मैले एक्सिडेन्ट प्रमाणित गरिदिएको थिएँ। निश्चलले मलाई बर्बाद पारेको छ। चक्रे, फेरि खेल देखाउने बेला आएको छ। हामी बर्बाद हुनुमा निश्चल मात्र होइन, विकीको पनि याद छ। हाम्रो जुन कम्पनी कोल्याप्स भयो त्यसको कच्चा पदार्थ एकदमै कमसल थियो, जुन कच्चा पदार्थ विकीले खरिद गरेको थियो। टम्बरजी, दुश्मनको छोरा दुश्मनै हुन्छ। विकी विष्णुको रगत हो र अहिले पनि विष्णु नरेन्द्र कन्स्ट्रक्सन कम्पनी ह्यान्डल गरिरहेछ। बाबु छोरा निश्चलसँग मिलेर
हामीलाई बर्बाद गरेको हुनुपर्छ। यसको मतलब साँपलाई दुध खुवाएर पालेको रहेछु मैले अहिलेसम्म। सर, यो सब कसरी भयो सर? कसरी भयो? कसरी भयो भन्छस्? जुन कम्पनीमा त जस्तो बेइमान हुन्छ त्यो कम्पनीको हालत यस्तै हुन्छ। जफर सर, प्लिज माइन्ड योर ल्याङ्ग्वेज। आफ्नो स्टाफसँग इज्जतसँग कुरा गर्न सिक्नुहोस् तपाईँ। यहाँ मेरो निधारमा बदनामीको कालो दाग लागेको छ, अझ भन्छस् इज्जत चाहियो तलाई? सर, तपाईँको यो गोल्ड मेडल स्टुडेन्ट आज लुजर भयो। म बुझ्न सकिरहेको छैन, तपाईँले दिएको शिक्षा गलत थियो कि मेरो बुवाले दिएको संस्कार? हेर विक्की, न त तिम्रो बुवाले दिएको संस्कार नै गलत थियो, न हामीले दिएको शिक्षा नै गलत छ। त तिम्रो सोच र यो जेनेरेसनको सोच। विक्की, मैले तिमीलाई इन्जिनियरिङ पढाएको होइन, र तिमी जस्तो विद्यार्थीले यो कलेजमा स्कलरसिप पाउने सम्भव पनि थिएन। तिम्रो बुवाले नै ब्याङ्कमा घर बन्दकी राखेर तिमीलाई इन्जिनियरिङ पढाएको। तिमी आज जे जस्तो छौ आफ्नो बुवाको कारणले छौ, म त एउटा माध्यम मात्र हो। तेरोलाई आएको होइन, बुवालाई लिन आएको हो। निश्चल बुवा बल्ल याद आयो तँलाई बुवाको? जुन बेला बुवालाई तेरो साथ चाहिएको थियो, तेरो सहयोग चाहिएको थियो, कहाँ थिइस् त त्यो बेला? त्यो डम्बरेको काँधमाथि चढेर फुरफुर गरेको सक्यो सबै तेरो? एउटा कुरा याद राख्दै थियो, तँ बुवालाई बिच बाटोमा छोडेर हिँडेको थिइस्, धोका दिएको थिइस् तैँले बुवालाई। हो, गएको थिएँ छोडेर, कारण तँ थिइस्। नाजायज छोरा बनेर ड्याडी र मेरो सम्बन्धमा दरार ल्याइस् तैँले। एउटा दुश्मनको औँला समातेर नाता सम्बन्धको कुरा गर्छस् आज त यहाँ मसँग? छोरा भएर के गरिस् बुवाको लागि? त ताकि बुवाको हरेक सुख दुःखमा मैले साथ दिइरहेको छु। स्वार्थी छस् त, बुवा र मलाई छुटाउनमा तेरो ठुलो स्वार्थ लुकेको छ। स्वार्थ ममा होइन, स्वार्थ तँ भित्र लुकेको छ बेकी। जुन बेला तँ सफल थिइस्, जुन बेला तँ एउटा चर्चित बिजनेसम्यान थिइस्, कहाँ थिइस् त? चाहिएन तँलाई त्यो बेला बुवाको साथ। आज जुन बेला तँ खाडलतिर लम्किरहेको छस्, तँ बुवा खोज्दै आउँछस्। याद राख, यति सजिलै पुग्न सक्दैनस् तँ बुवा कहाँ। के गर्छस्? रोक्छस् मलाई? सक्छस् भने रोकेर देखा। है, म तेरो दुश्मन छैन। यो त तँलाई डम्बरको चुङ्गुलबाट निकाल्न बुबा र मैले गरेको नाटक मात्र थियो। झुट बोल्दैछस् त, झुट हो यो। यो झुट होइन विकी, विश्वास लाग्दैन भने गएर सोध बुवालाई, जो तेरो निम्ति आशीर्वाद माग्नको लागि मन्दिर जानुभएको छ। अहिले आशीर्वाद त आफ्नो छोराको लागि मागेको थिएँ, तर आशीर्वाद त
तिम्रो पोल्टामा पर्यो। यो आशीर्वादलाई सापटी नै सम्झेर सम्हालेर राख्नु है। खुसी दिन सकिनँ है ड्याडी, आज आएर रियलाइज भइरहेछ म कति गलत थिएँ भनेर। आइ एम रियली सरी ड्याडी, मलाई माफ गरिदिनुहोस्। होइन बिकी, गल्ती मेरो, म जीवनमा कहिले सफल हुन सकिनँ। आफू सफल हुनलाई मैले मेरो सपना त माथि लादे, कति मतलबी भएछु म। मलाई माफ गर्दे बिक्की। माफी तपाईँले होइन ड्याडी, मैले माग्नु पर्ने हो। छोरा बिक्की, निश्चल तेरो दुश्मन होइन, डम्बरको चङ्गुलबाट बचाउन मैले र उसले यो सब गरेको हो। छोरा बर्बाद पारेर
त चैनले बाँच्न पाउँदैनस्। त्यसैले तँलाई यहाँ ल्याउन जरुरी थियो। बल्ल फसिस यो डम्मरेको चक्र। चक्रव्यूहमा त म होइन डम्मर, त फसेको छस् मेरो। ए भान्जा, सुन्यौ तिमीहरूले? हेमराजको अगाडि उभिएर साक्षात हेमराजलाई नै यसले मृत्युको भय देखाउँदैछ। निश्चले तेरो जाने ठाउँ भनेको आर्यघाट, बुझिस? आर्यघाट। ए छोड्दे, मलाई आर्यघाट पठाउने तेरो यो धम्की? म तेरो लागि यही आर्यघाट बनाउन आए। नेहा, मलाई यसको मृत्युको चित्कार सुन्नु छ। यसरी मार यसलाई, न यो सजिलै मर्न सकोस् न बाँच्न। यसले पल पल हामीसँग मृत्युको भिख मागोस्। सुट नेहा, सुट! तिम्रो दिमाग त खुस्केन, यो के भन्दैछौ तिमी? यस नेहा, ठिक भन्दैछ डम्बरे। तैले आफ्नो चक्रव्यूह त रचिस, तर त्यो चक्रव्यूहमा त आफै परिस। अब कसरी बजाउँछ तेरो डम्बरे? विष्णु नेउपानेको घर निश्चलले नै खरिद गरेको थियो। मैले त मात्र बोली लगाएकी थिएँ। तँसँग पार्टनरसिप गरेर म निश्चलको काम गर्दै थिएँ, र तेरो कम्पनीको हरेक सिक्रेट इन्फर्मेसन म निश्चललाई दिन्थे। तँलाई थाहा छ, मलाई थाहा छ, नेहालाई थाहा छ, अब सारा संसारलाई थाहा हुनेछ कि मेरो बुबाको हत्या तैँले गरेको होस्। तैँले हत्या गरेको समयमा भएका सम्पूर्ण कुराहरू नेहाले आफ्नो मोबाइलमा रेकर्ड गरेकी छ। अझै खेल खेल्न चाहन्छस् त हामीसँग? मेरो सबै कुरो थाहा पाइस् तैँले? तेरो बाउलाई जसरी मारेको थिएँ, त्यसै गरी आज म तिमीहरू दुईलाई पनि मारिदिन्छु। नेहा, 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 म त्यति कच्चा खेलाडी होइन, त्यसमा त गोली नै छैन। Yeah!
चक्रव्यूह मेरो खेल भनेर भन्दिस हैन फेरि टुट्यो हैन तेरो चक्रव्यूह बल्ल परिस्त फेरि त्यो डम्मरेको चक्रव्यूह अनि तैले त मलाई बर्बाद बनाइस मलाई आज यो ठाउँमा ल्याएर उभ्याउने त होस् त नि हाँ सबभन्दा पहिले म तँलाई मार्छु समयले आज मलाई आफ्नो धरातल देखाइ छाड्यो को आफ्नो को परायो आज सबै क्लियर भयो तँलाई सही बाटोमा ल्याउन ड्याडी र मैले गरेको गेम प्लानमा नेहाको पनि उत्तिकै ठुलो हात छ मलाई विश्वास छ अबदेखि त आफ्नो कर्तव्य र व्यवहारबाट कहिले पनि टाढा भाग्ने छैनस् जा सिङ्गो घर तेरो प्रतीक्षामा छ